एक गिलास दुध र अब तपाईँको क्याडबरी डेरी मिल्क हुन्छ नि बेलुका सधैँ डिमान्ड गर्ने क्या म चाहिँ यो पनि उहाँले सिकाउनु भएको हो होइन कतिचोटि चाहिँ जुन मिडियाभन्दा बाहिर बसेँ होइन त्यो टाइममा नि म उहाँ रोको पनि छु होइन त्यो टाइममा मैले फेरि अब भनौँ न आचल शर्मासँग भेट गर्ने पनि मौका पाएँ एकदम खुसी लाग्यो होइन किनभने उहाँ भनेको एकदम चर्चित हिरोइन हो अब त्यो बेला असाध्यै नराम्रो पनि लाग्यो किन भन्दाखेरि अब जुन हिसाबमा अब सानो बेला जुन हिसाबमा अब अपर्च्युनिटी नहुँदा होइन आफ्नो क्यारेक्टर जुन फेम त्यत्रो थियो होइन अहिले कसैले पनि चिन्नु हुँदा त्यो एकदम नरमाइलो लाग्छ क्या अहिले अहिले सोच्दा पनि होइन अब भन्छ कहिले काहीँ डेट चिन भएको छ भने मम्मी र मसँगै बसेर मम्मी पनि रुनु भएको छ म पनि रोएको छु होइन त्यसरी होइन कहिले काहीँ अब हुन्छ यो म अस्ति पनि एउटा इन्टरभ्यू दिँदा रूप या पैसा रूप पछि भन्छु म तर जिरे त जिरे होइन त्यो सानो बेलाको फुच्चे जिरे भनेर चाहिँ प्रायः जसले चिन्दैनन् अब जुन मेरो प्रतिभा छ होइन मैले राम्रोसँग देखाउन पाएको छैन अब सानोमा त्यत्रो गरेँ होइन त्यत्रो अवार्डहरू जुन बाल उत्कृष्ट बाल कलाकार भनेर त्यत्रो जितेको छु तर अब त्यो के काम होइन रगत मुखबाट निकाल्ने हुन्थ्यो क्या अब त्यो चाहिँ केबाट बनेको थाहा हुन्थेन अब यत्रो बच्चा थिएँ होइन गुलियो गुलियो तर म चाहिँ आए यसो गर्दै बस्थेँ क्या त्यो कुराहरू नि कति याद आउँछ होइन स्वागत छ सान्जी फिल्म हाउसमा। हजुर धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो एकदमै खुसी लागिरहेछ। अब त नाम पनि चेन्ज भइसक्यो है जिरे भन्न पनि सक्दैन होला के भन्ने होला। हजुर मैले अब रिसेन्टली अब जुन हिसाबमा अहिले अब भनौँ न युट्युबमा आइरहेको छु होइन त्यहाँ चाहिँ अब नयाँ नाम दिनुभएको छ जिरे त अब के अरे अकबरै भएछ भन्नुभएको छ होइन हजुर ढेडे खोर्सानी कसैले के भन्नुभएको छ हुन त उहाँहरूले भन्नुभएको कुरा पनि सही होला होइन अब जिरे यत्रो सानो क्यारेक्टरमा थियो अहिले अब अर्कै भएको छ हजुर ठिक ठिक छ। मलाई अब जुन नामले म चिनिएको छु जुन क्यारेक्टरले मैले चिनिएको छु होइन जुन हिसाबमा अब आज जिरे भनेर अब दर्शकहरूले त्यत्रो माया गर्नुभएको छ भने त त्यो नाम नै मलाई मनपर्छ किनभने त्यो नामबाट नै म यत्रो चिनिएको हुँ होइन तर यो जिरे भन्ने नाम एकदमै राम्रो लाग्छ। यस्तो अब जिरे भनेर त अब रिलेटेड त हुँदैन किन भन्दाखेरि तपाईँको अब बच्चा थियो त्यो क्यारेक्टर होइन बच्चा थियो तिखो स्वर थियो अहिले मेरो स्वर सुनिरहनु भएको होला त्यो तिखो स्वर त्यो के बच्चा क्यारेक्टर त्यो चञ्चलतापन अहिले सायद छैन होला होइन तर अब त्यो जिरेको क्यारेक्टरमा र अहिलेको मेरो अब जुन अहिले अहिले भनौँ न रिसेन्टली अहिले म जस्तो एजमा छु त्यो क्यारेक्टर चाहिँ सुट गर्दैन अब नयाँ क्यारेक्टर खोजौँला जिरे भन्दा नि कडा क्यारेक्टरमा आउँछु भन्ने सोच छ। कमेडियन हुन्छ कि अब हिरो भन्नुहुन्छ अब धेरैजनाले बाल कलाकार गरेकाहरू पनि अहिले हिरोमा डेब्यू गरिरहनु भएको छ होइन। हजुर यस्तो हो अब जुन बाल कलाकार अगाडि हुनुहुन्थ्यो होइन उहाँहरू चाहिँ कमेडियन भन्दा पनि अब भनौँ न सिरियस रोल त्यति गर्नुहुन्थ्यो म भनेको सानैदेखिबाट कमेडियन फिल्डमा छिरिएको मान्छे होइन म हिरो बन्छु भन्न चाहिँ होइन फिल्ममा मैले इमोसनल पनि गरेँ होइन अलिकति सिरियसनेस रोल पनि गरेँ अब मोटिभेसन टाइपको पनि गरेँ तर जुन हिसाबमा मैले जिरे खोर्सानीमा चाहिँ मैले कमेडियन रोलतिर मात्र ध्यान दिन्थेँ चर्को रोल त्यता ध्यान दिन्थेँ भने फिल्ममा चाहिँ मैले नयाँ नयाँ अब भनौँ न अनुभव लिएँ होइन नयाँ नयाँ कुरा सिकेँ जस्तै अब इमोसनल रोल कसरी गर्ने जस्तै अब सिरियस रोल कसरी गर्ने त्यस्तोहरू सिकेँ जुन हिसाबमा अब मलाई चाहिँ दर्शकहरूले त्यो सिरियस रोल भन्दा पनि होइन जुन त्यो क्यारेक्टर तिखो क्यारेक्टर जुन त्यो चञ्चलतापन त्यो जिरे भन्ने जुन त्यतातिर चाहिँ दर्शकहरूले रुचि देखाउनुहुन्छ क्या सुरुमा कसैलाई हुन्छ नि हिरो बन्ने सोख चल्यो भने भित्रबाट तृष्णा लाग्यो भने त्यो मेटिँदै मेटिँदैन अरे त्यो यत्रो वर्ष तपाईँले कसरी आफूले दबाई राख्नुभयो। यस्तो थियो अब म कतिचोटि चाहिँ जुन मिडियाभन्दा बाहिर बसेँ होइन त्यो टाइममा नि म उहाँ रोको पनि छु होइन किनभने जुन फेम जुन क्यारेक्टर जुन जिरे भनेर त्यत्रो दर्शकले माया गर्नुहुन्थ्यो त्यो टाइममा त्यो मैले पछि गएर केही पनि पाइनँ म नर्मल लाइफ अब त्यो भन्दाखेरि सेलिब्रेटीको लाइफ छुट्टै हुन्छ भन्छ नि त्यो हुन त हो किन भन्दाखेरि अब घरबाट बाहिर गयो जिरे बाबु आयो जिरे भाइ आयो भनेर माया गर्नुहुन्थ्यो ए वरिपरि बस्नुहुन्थ्यो तर अहिले त त्यस्तो छैन होइन त्यही कुरा सम्झेर नि त्यो जमानाको भनौँ न जमानाको त्यो त्यो क्यारेक्टर त्यत्रो फेम सम्झेर नि म कतिचोटि रोको पनि छु क्या हजुर आफ्नै भिडियो हेरेर नि रोको छु अब कहिलेकाहीँ डेट सिन भएको छ भने मम्मी र मसँगै बसेर मम्मी पनि रुनु भएको छ म पनि रोको छु होइन त्यसरी जस्तो पहिलेको उसले चाहिँ पिरोलिरहन्छ अहिले पनि हजुर एकदम अहिले त तपाईँको फेस पनि चेन्ज भन्छन् है धेरैले हजुर चिन्नुहुन्न अब यस्तो हुन्छ
त्यो जिरेको जुन फेसियल थियो त्यसमा हल्का मोटोपन थियो, फुच्चे थियो, अलिकति हुन्छ नि झलक्क बोल्दा पनि जिरेको भाव आइहाल्थ्यो क्या। तर अहिले त त्यो जिरेको भाव त्यस्तो केही आउँदा नि आउँदैन होइन। तर जुन मेरो प्रतिभा छ, जुन मेरो स्किल छ, त्यो म कहिले पनि निमाउन चाहन्न, सधैँ म यही नै भनिरहन्छु होइन। अब सायद अब मौका पाएँ भने म फेरि आउने छु मिडियाहरूमा। पहिले फेममा हँसाइरहने मान्छे पछि क्लासमा हँसाउने, घरमा हँसाउने अथवा साथी सर्कलमा त्यो माहौल भयो कि नै यस्तो हुँदो रहेछ। अब जुन म कमेडियन फिल्डबाट गएँ होइन, अब यस्तो साथीहरूको ग्रुपमा बस्दा पनि आफ्नो नेचर छुट्टै हुँदो रहेछ क्या। किन भन्दाखेरि अब रमाइलो गर्ने म मात्र हुन्थेँ, किनभने अब सानो बेलादेखिबाट त्यो चञ्चलतापन, अलिकति जिस्किनेपन ममा धेरै थियो भने अहिले पनि त्यो चाहिँ केही कमी पनि छैन क्या। साथीहरूसँग बस्यो भने नि म साथीहरूसँग जिस्किन्थेँ, रमाइलो गर्थेँ होइन, उनीहरूलाई यत्तिकै मनपर्छ। अहिले पनि मलाई प्रायः जस्तोले इसान भनेर बोलाउँदैनन् क्या। तपाईँको कलेजमा भयो, चाहे म प्लस टू पढेँ, प्लस टूमा पनि जिरे भनेर चिनिन्थेँ, स्कुलमा पनि जिरे भनेर चिनिन्थेँ, अहिले जुन ब्याचलरमा पढिरहेको छु सबले जिरे भनेर माया गर्नुहुन्छ। तर जिरे त जिरे होइन, त्यो सानो बेलाको फुच्चे जिरे भनेर चाहिँ प्रायः जसले चिन्दैनन्। अब एक अर्काले जिरे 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 भन्दा पनि होइन, यो बाबु चाहिँ त्यो अब भनौँ न हजुर हजुर उनीहरूले चाहिँ त्यो सोध्छ। कहिले त्यो तपाईँलाई अपर्च्युनिटी आयो त्यसपछि तपाईँ सानोको रोल जब खेल्न छाड्नु भयो नि त्यसपछि? अब त्यसपछि भन्न मतलब तपाईँले जुन अपर्च्युनिटी कहिले आयो भन्नुभयो? सानो बेलामा हुँदा चाहिँ म अब यस्तो ठुल्बा ठुल्मम्मीसँग बस्थेँ होइन, त्यो टाइममा अब जितु अङ्कलहरूको सुटिङ हाम्रै वरिपरि हुन्थ्यो क्या। म स्कुल जान्थेँ, आउँथेँ घरमा होइन, डेली देख्थेँ क्या। अब त्यो स्किल जुन त्यो चिच्याउने तरिका, हाम्रो अर्को हुनुहुन्थ्यो सविता कि के हुनुहुन्थ्यो, उहाँको जुन त्यो चिच्याउने भाव एकदम मनपर्थ्यो होइन। जितु अङ्कलको जुन त्यो चस्मा लाउने, जुन त्यो कान यस्तो हल्लाउने पार्टहरू एकदम मनपर्थ्यो क्या, त्यो अगाडिदेखि पनि थियो। अनि फेरि तपाईँको चाहिँ जिरे खोर्सानीभन्दा अगाडि गीताञ्जली भन्ने आउँथ्यो, त्यो गीताञ्जली चाहिँ अब मेरै ठुल्याडीको घरमा सुटिङ हुन्थ्यो। मलाई त्यो अगाडिदेखि नै दादाले गर्नुहुन्थ्यो होइन, दादा त्यति फेममा चाहिँ आउनु भएन होइन, जे होस् दादाले गर्दा पनि कति रमाइलो लाग्थ्यो, म पनि अब दादाको ठाउँ लिन पाएँ कस्तो हुन्थ्यो होला सोच्थेँ। सेकेन्डमा गीताञ्जली सिद्धियो, जिरो खोर्सानी आयो। जिरो खोर्सानी आउने टाइममा अब सबै कलाकारको स्किलहरू हेरेँ होइन, दिनदिनै हेर्दा हेर्दै अलिकति मलाई नि गरौँ गरौँ जस्तो लाग्यो। त्यसपछि अब ठुल्याडीले अपर्च्युनिटी क्रिएट गरिदिनु भयो जितु अङ्कलसँग कुरा गरेर, अनि सुरु पार्टमा मैले गरेँ। त्यसपछि गर्दा गर्दै जिरे भनेर चिनिँदै गएँ, फिल्म अपर्च्युनिटीहरू धेरै आयो। त्यसरी गर्दा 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 अब यो दर्शकहरूको माझमा अब एउटा जिरे भन्ने क्यारेक्टरले छुट्टै अब भनौँ न छुट्टै पहिचान बनाए। त्यतिखेर सानो मान्छे होइन, पारिश्रमिक आउँथ्यो होला, त्यो पैसाले चाहिँ के गर्नुहुन्थ्यो याद छ? यस्तो हुन्थ्यो अब त्यो पैसा, अब म कहिले पनि पैसा भनेर हेरिनँ होइन। अब त्यो टाइममा मैले पनि कहिले पनि मलाई यति पैसा चाहिन्छ है अङ्कल फिल्म गरे बापत भनेर म कहिले पनि कुरा गर्दिनँ। आउँथेँ म अब अङ्कलहरूले ल बाबु फिल्म छ है एउटा तिम्रो लागि एकदम सुट गर्छ तिम्रो क्यारेक्टरलाई, लिन त लिन्थेँ मैले, तर कति लिन्थेँ त्यो चाहिँ थाहा भएन। मैले आफैले चाहिँ लिएको छैन होइन, किन भन्दा अब कलाकार भएर म आफै अङ्कल पैसा दिनु न भन्दै त कसरी जानु होइन। उहाँले पैसा दिनुभयो भने अङ्कल म लिँदिनँ, फ्यामिलीलाई दिनुहोस् भन्थेँ क्या म चाहिँ। तपाईँले त पैसा चलाएको अथवा केही किनेको त्यस्तो चाहिँ याद छैन? अब यस्तो हुन्थ्यो म अब यहाँ अब फ्यामिली छोडेर अब ठुल्याडी ठुल्मम्मीसँग बस्थेँ होइन, कति त पढाइ खर्च आफूले पनि गरेको छु आदि जति होइन, त्यही भन्थेँ। अब त्यही हो, पढाइ खर्च पनि हेरियो त्यो टाइममा सबै। त्यो पछि चाहिँ जब तपाईँ हराउनु भयो नि पर्दाबाट, त्यसपछि चाहिँ अपर्च्युनिटी तपाईँलाई आएको थियो बिचमा? अपर्च्युनिटी आएको थियो, म जुन हराएको थिएँ होइन, तपाईँको लेटेस्ट फिल्म पनि मैले मेरो मनको साथी भन्ने गरेको थिएँ, अनि फेरि त्यसपछि रिसेन्टली एउटा एडभर्टाइजमेन्ट गरेको थिएँ, तर म जिरे भनेर कसैले पनि चिन्नु भएको थिएन। त्यो एडभर्टाइजमेन्टमा चाहिँ हाम्रो जुन उहाँको नाम अलि मैले बिर्सेँ होइन, उहाँले मलाई बोलाउनु भएको थियो, अपर्च्युनिटी एउटा दिनुभएको थियो, एकदम खुसी लागेको थियो। उहाँको नाम चाहिँ बल्छी धुर्वे भनेर चिनिनुहुन्छ अहिले जनताहरूको होइन, नेपाली जनताहरूको माझमा। हजुर हजुर हजुर, उहाँले चाहिँ अनि फेरि बोलाउनु भयो, एकदम खुसी लागेको थियो त्यो टाइममा। अनि त्यो टाइममा मैले फेरि अब भनौँ न आचल शर्मासँग भेट गर्ने पनि मौका पाएँ, एकदम खुसी लाग्यो होइन, किनभने उहाँ भनेको एकदम चर्चित हिरोइन हो। अब त्यो बेला असाध्यै नराम्रो पनि लाग्यो, किन भन्दाखेरि अब जुन हिसाबमा अब सानो बेला कहिले हिरोको भाइ होइन, कहिले हिरोको छोरा, कहिले हिरोइनको अब भनौँ न त्यस्तै अब होटेलमा काम गर्नेको रोल, त्यस्तो त्यस्तो अब बाबु छोरा भाइ अनि अब कहिले भतिजो, त्यस्तो रोलमा पाउने मान्छे 81 अब त्यत्रो वर्षपछि कुनै एडभर्टाइजमेन्टमा गर्दा त होइन। मभन्दा सिनियर हो आचल शर्मा हिरोइन अहिले जो हुनुहुन्छ, उहाँको अब दाई बनेर खेल्नु पर्दा एकदमै नराम्रो लागिरहेको थियो, किन भन्दाखेरि अब अहिलेसम्म भनौँ न त्यत्रो वर्षपछि मिडियामा ब्याग हुँदा अलिकति दाई भएर खेल्न आउँदा, त्यही पनि हिरोइनको दाई भएर खेल्न हुन्थ्यो, तर सुहाउने थिएन होला किन भन्दाखेरि होइन कुरा भएको थिएन, तर हाम्रो बिच चाहिँ एउटा यस्तो कुरा मात्र भएको थियो होइन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने
म अलिकति राम्रो अपर्च्युनिटी आयो भने राम्रो फिल्म गर्छु भन्नु चाहिँ भन्नुहुन्थ्यो जस त्यस्तो धेरै कुरा चाहिँ सियर हुँदैन अहिले चलिसक्नु भएको थिएन त्यतिखेर होइन होइन नाइन भन्नु ल मात्र गर्नुभएको थियो उहाँले त्यो टाइममा नाइन भन्नु ल होला मेबी होइन त्यो टाइममा त्यो गर्नुभएको थियो अनि फेरि अपर्च्युनिटी आउँछ भनेर मैले हजुर सोधेको पनि थिएँ होइन अनि उहाँहरू मेरो बिच यस्तो कुरा भएको थियो कि अपर्च्युनिटी आउँछ होला नि हजुरलाई कति होइन हजुर गर्नुहुन्छ होला नि अनि मैले सोधेको थिएँ यसरी नै अनि उहाँले के भन्नु भने अपर्च्युनिटी आउँछ तर पनि राम्रो अब राम्रो डिरेक्सन र राम्रो क्यारेक्टरमा खोजिरहेको छु भन्नुहुन्थ्यो अनि मैले चाहिँ के भनेको थिएँ नि त्यो मलाई नि याद छ क्या तर अब त्यो अपर्च्युनिटी आयो भने चाहिँ नछोड्नु होला किन भन्दाखेरि मलाई पनि पहिला अपर्च्युनिटी त्यहाँ आउँथ्यो होइन अब पढाइको कारणले होस् या अब भनौँ क्यारेक्टर बढ्दै बढ्दै गयो जिरे भने त्यो अब जुन भाव थियो भित्र होइन त्यो केही कमी कमजोरी भयो त्यस कारण पनि अपर्च्युनिटी त आएन होइन त्यही हिसाबले मैले चाहिँ उहाँलाई भनेको थिएँ अपर्च्युनिटी आउँछ भने गर्नुहोस् किन छोड्नु त्यसरी चाहिँ भनेको थिएँ त्यति कुरा चाहिँ याद छैन मनको कुरा भन्नुभएको थियो हजुर अँ हो किनभने मैले भोगेको कुरा पनि हो जुन हिसाबमा अब अपर्च्युनिटी नआउँदा होइन आफ्नो क्यारेक्टर जुन फेम त्यत्रो थियो होइन अहिले कसैले पनि चिन्नु हुँदा त्यो एकदम नरमाइलो लाग्छ क्या अहिले अहिले सोच्दा पनि होइन अब भन्छ नि मान्छे डिप्रेसनमा जान्छ भनेर अब म सायद गइनँ पनि होला तर कति चाहिँ म रोको पनि छु क्या आफै आफै भनौँ न एक्लै एक्लै बसेर एउटा रुममा होइन कहिलेकाहीँ अब यो साँचो हो अलिकति अब नाटक गरे जस्तो पनि लाग्ला मैले अहिले भन्यो भने होइन किनभने एउटा कलाकार हो होइन नाटक गरेँ यसले अलिक धेरै बोल्यो भन्नुहुन्छ होला दर्शकहरूले होइन तर त्यस्तो चाहिँ होइन किनभने अब आफूले सानैदेखिबाट त्यो लाइनमा जाँदा त्यत्रो काम गर्दा होइन त्यत्रो चिनिँदा एक्कासी अब त्यो फेम हराउँदा नरमाइलो लाग्छ रुन पनि मन लाग्छ होइन कसैलाई सानो तिनो रहर खेल्दै नखेलेको मान्छेलाई त अपर्च्युनिटी पाएन अथवा सानै रोल पाएको मान्छेलाई पनि कति गाह्रो हुँदैन नि तपाईँले त एउटा होइन त्यतिखेर यतिखेरै सामाजिक सञ्जाल थिएन त्यति धेरै थिएन यस्तो तर पनि फेमस हुनुहुन्छ अहिले जुन हिसाबमा अब मलाई त अहिले रिसेन्टली थाहा हुँदैछ होइन अहिले जुन हिसाबमा म अलिकति भनौँ न युट्युबतिर अलिकति दर्शकहरूले खोज्नु भएको कारणले होइन त्यो टाइममा सायद यति युट्युब च्यानलहरू पनि थिएन मेरो पालामा किन भन्दाखेरि तपाईँको डिजिटल क्यामेरा पनि त्यति बेला राम्रोसँग थिएन हामी जुन फिल्म लाइनको सुटिङ गर्थ्यौँ भने तपाईँको रिलवाला हुन्थ्यो होइन घाममा पनि यसरी कालो कडा लाएर खिच्न पर्ने त्यस्तो हुन्थ्यो क्या अनि त्यो टाइममा त्यति के अरे युट्युब च्यानलहरू पनि थिएन किनभने म यो भन्न पनि सक्छु होइन स्योर पनि छु किन भन्दाखेरि आज जुन हिसाबमा अब अहिले त म त्यति फेममा थिएन होइन त्यो टाइममा फेम हुँदा त मेरो इन्टरभ्यूहरू पनि लिन आउनुहुन्थ्यो घरमा तर त्यो हिसाबमा हेर्दा र अहिले जुन क्यारेक्टर जिरे भनेर म अहिले चिनिएको छैन होइन तर अहिले चाहिँ धेरै मैले युट्युब च्यानलहरूको नाम चाहिँ सुनिँदै गएको छु क्या अनि कहिलेकाहीँ चाहिँ यस्तो पनि लाग्छ कि अब त्यो टाइममा युट्युब च्यानल किन आएन हाम्रो नेपालमा किन इस्टाब्लिस भएन त्यति धेरै थियो होला एक दुईवटा होइन तर पनि अब अहिले जुन हिसाबमा छ त्यो टाइममा भइदिएको भए सायद अहिले पनि चिनिरहन्थेँ होला म होइन यत्रो ठुलो भएँ भनेर अहिले पनि दर्शकहरूको माझ आइरहन्थेँ होला हजुर लाग्छ मलाई त्यो होइन कहिलेकाहीँ अब हुन्छ यो म अस्ति पनि एउटा इन्टरभ्यू दिँदाखेरि यही भन्नुभएको थियो होइन अब त्यो हुन्छ क्या किनभने अब मैले जुन हिसाबमा त्यत्रो भनौँ न अब सानो बेलादेखिबाट होइन फिल्म लाइनमा त्यत्रो काम गरेँ त्यत्रो सङ्गत गरेँ अब जुन जुन हाम्रो हिरो हिरोइनहरू हुनुहुन्छ उहाँहरूसँग काम गरेँ उहाँहरूसँग धेरै कुरा सिकेँ होइन कहिलेकाहीँ उहाँहरूसँग टाइम स्पेन्ड गरेको टाइमहरू पनि याद आउँछ कहिलेकाहीँ अनि त्यही कुराले पनि रुन मन लाग्छ हुन्छ नरमाइलो लाग्छ ठिक छ बोल्नलाई बोली खुलस्त आउँछ हामी गेम खेलौँ होला जस्तो लाग्यो हजुर ठिक छ एकछिन रमाइलो पनि हुन्छ यो चाहिँ तपाईँले मैले अप्सन दुईवटा अप्सन दिन्छु एउटा मात्रै चुज गर्नुपर्ने रूप या पैसा रूप रूप नै हजुर पछि भन्छु मैले किन सिङ्गल फ्यामिली अर जोइन्ट फ्यामिली जोइन्ट बेस्ट हो हजुर जोइन्ट किनभने मेरो अहिले पनि जोइन्ट छ होइन त्यस कारण जोइन्ट फ्यामिली इज बेस्ट मेरो लागि स्विट अर स्पाइसी स्विट हजुर हजुर त्यो त सही हो मोबाइल होइन मोबाइल त हुन्छ होइन तर पनि अब यस्तो हुन्छ अब जुन हिसाबमा अब म साँचो कुरा गर्दा होइन टाइम कसरी बिताउनु हुन्छ त्यस कारण अब म कहिलेकाहीँ चाहिँ नेपाली भन्दा नि प्रायः जस्तो यसो हुन्छ नि युट्युबमा यसो गएको बेला नि अब कहिलेकाहीँ भाइरल भएको चिजहरू आउँछ रमाइलो लाग्छ त्यस्तो कुराहरू हेर्दा होइन अँ ट्रेन्डिङ हेर्दा ओके लभ म्यारेज अर अरेन्ज म्यारेज यो चाहिँ गाह्रै पर्यो यस्तो हो अब लभ म्यारेज भन्नु पर्ला हजुर लभ म्यारेज होइन त्यस्तो सोचेको छैन तर अब यस्तो छ हाम्रो फ्यामिलीमा अहिले पनि अघि पनि भने होइन जोइन्ट फ्यामिली छ भनेर अब दादाहरूले चाहिँ लभ म्यारेजतिर अलिकति धेरै ध्यान दिनुभएको कारणले अब ठिक छ भविष्यमा गएर हुने कुरा हो होइन अब होइन अब जुन हिसाबमा दादाहरूले लाइन देखाएको बाटो
छैन अहिलेसम्म छैन होइन छैन जिम अर योगा जिम म जान्छु पनि हो अब चाहिँ जान्छु ओके बॉडी अर पावर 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 ओके तपाईलाई चाहिँ हैन एउटा गोस्ट अर टाइगर भनौं न अब लाग्न त लाग्छ अब यस्तो हुन्छ नि त जुन त्यो टाइगर होइन अब हामीले फिल्म लाइनतिर काम गर्नु पर्दाखेरि त्यो टाइगरहरू कतिपय टाइगरहरू ट्रेन टाइगर हुन्छ होइन त्यो हिसाबमा पनि अब ठिक छ मैले अपर्च्युनिटी पाएँ भने ट्रेन टाइगरसँग काम गर्न पाउला होइन अनि अब रिसेन्टली मैले सुने जुन अब भनौँ न हाम्रो विराज भट्ट दाई भनौँ मैले चाहिँ होइन दाईसँग काम गर्दा पनि उहाँको मैले अङ्कल भन्थेँ सानो बेला होइन त्यो टाइममा चाहिँ उहाँको एउटा मुभीको सुटिङ थियो क्या अनि त्यो टाइममा चाहिँ रियलवालै त्यो भालुसँग फाइट गर्नुपर्ने सिन थियो उहाँको चाहिँ कोथारा थियो क्या यो सिन अनि अब त्यति गर्दा नि सायद अब त्यो भालु ट्रेन भएको कारणले नै उहाँको कोथारेमा त सायद अब अट्याक गर्थ्यो होला होइन अनि अब घोष देखेपछि त हामीलाई अब भनौँ न जिउ पुरै सरङ्ग हुने डर लाग्ने पुरै चिचाउने हुन्छ तर त्यस्तो ट्रेन घोष त हुँदैन नि टाइगर भन्दा पनि हुँदैन टाइगर भन्दा पनि घोषसँग चाहिँ डर लाग्छ हजुर ओके अब एउटा चाहिँ के गर्नु पर्यो भने रिजन सहित भन्नुपर्छ है एन्सर चाहिँ भगवान्सँग तपाईँले केही माग्नु पर्यो भने के माग्नुहुन्छ र किन यस्तो अब भगवान्सँग म अरू केही माग्दिनँ होइन म अगाडिदेखि पनि म यत्रो मिडियामा आउँदा म त्यही एउटा कुरा मात्र भन्छु होइन जुन हिसाबमा आज अब जिरे भनेर हराइएको छु त्यो एकदम दुःख लागिरहेको छ मलाई अब जुन मेरो प्रतिभा छ होइन मैले राम्रोसँग देखाउन पाएको छैन अब सानोमा त्यत्रो गरेँ होइन त्यत्रो अवार्डहरू जुन बाल उत्कृष्ट बाल कलाकार भनेर त्यत्रो जितेको छु तर अब त्यो के काम होइन जब कि मेरो फेम छैन कुनै केही छैन तर भगवान्को अगाडि गयो भने चाहिँ म माग्छु पनि मैले मागे पनि छु होइन सायद अहिलेसम्म पुरा पनि भएको छैन अब हुन पनि सक्छ त्यही हो रिजन यो हो होइन तर म के माग्छु भन्दा चाहिँ भगवान्को अगाडि गएर भगवान् मेरो जुन त्यो अब जुन क्यारेक्टर थियो जुन त्यो जिरे भनेर चिनिएको थिएँ जुन क्रेज थियो बाटोमा जाँदा पनि अब एक समय यस्तो थियो कि यो साँचो कुरा हो है मैले अब फिल्म लाइनमा गर्दा पनि तपाईँको अगाडि फिल्म जुन क्यारेक्टर निभाउँथेँ अर्को नेक्स्ट फिल्म गर्दा त्यो क्यारेक्टर भनेर म चिनिने थिइनँ क्या तपाईँको अब राजेश हमाल अङ्कल हुनुहुन्थ्यो यता रेखा थापा आन्टी दिदी बस्नुहुन्थ्यो यहाँ होइन मलाई अगाडि नै आन्टी नबन भन्नुहुन्थ्यो सायद यो हेरेपछि उहाँले गाली पनि गर्न सक्नुहुन्छ होइन अगाडिदेखि नै आन्टी नबन भन्नुहुन्थ्यो सानो बेलादेखि उहाँ बस्नुहुन्थ्यो होइन त्यो टाइममा पनि अब उहाँहरू भनेको त एकदम ठुलो महान कलाकार हो होइन अब क्रेज चाहिँ यस्तो थियो कि त्यो टाइममा अब जिरे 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 भने बच्चा बुच्ची भारी भाराबुढीहरूको जुन एज हुन्छ नि त्यो एजको क्रेज चाहिँ जिरेतिर मात्र थियो क्या ठुलो बडा पनि अब जिरे जिरे भनेर कस्तो माया गर्नुहुन्थ्यो क्या अनि म चाहिँ भगवान्सँग त्यही एउटा मात्र माग्छु मेरो जुन क्रेज गएको छ जुन फेम गएको छ त्यो मलाई फिर्ता दिलाइदिनुहोस् भनेर प्रधानमन्त्री हुनु भने के गर्नुहुन्छ के चेन्ज ल्याउनुहुन्छ अब यस्तो छ प्रधानमन्त्री भयो भने अब रिसेन्टली अब हामीले देखाएको छौँ होइन ज्ञानेन्द्र साई जुन उहाँको कुरा पनि म अब भने नि जुन भाइरल हुँदा एकदम रमाइलो लाग्छ भनेर तर त्यो रमाइलो लाग्ने कुरा होइन जुन हिसाबमा अहिले नेपालमा त्यत्रो भनौँ न कति अब रिसेन्टली हामीले भाइरल भएको कुराहरू जुन हस्पिटलको कहिले के सुन्छौँ होइन प्रधानमन्त्री भयो भने चाहिँ मैले अब भनौँ न मेन कुरो भ्रष्टाचार हटाउने किन भन्दाखेरि अब जुन त्यो हामी भनौँ न अहिले पनि नेपालमा कति पैसाहरू अब त्यही भ्रष्टाचारको रूपमा प्रयोग भइरहेछ होइन कति मान्छेले खान पाएको छैन हामीले रिसेन्टली अब अहिले जुन युट्युब च्यानलहरू आएको छ होइन हामीले अब कहाँदेखि कहाँ अब देख्न पाएको छौँ नि हामीले अब कति ठाउँमा कति गरिबी छ होइन त्यही गरिबीहरू हटाउन अब भनौँ न सक्यो भने अब अहिले भन्न त सजिलो छ होइन तर काम गर्न गाह्रो छ भने जस्तो अब प्रधानमन्त्री भयो भने मैले सकेँ जति चाहिँ म मेन कुरो भ्रष्टाचारलाई हटाउँछु त्यही नै हो तपाईँ बिहान उठ्दा केटी हुनुभयो भने के गर्नुहुन्थ्यो अब यो क्वेसन एकदम गाह्रो सोध्नुभयो तपाईँले होइन म पहिला अब यस्तो केटी भयो भने सुरुमा त यस्तो गर्थेँ अब मम्मी पठा जान्थेँ मम्मीलाई भन्थेँ मम्मी म तपाईँको छोरा कि छोरी भन्थेँ किनभने उहाँलाई त थाहा हुँदैन होइन मलाई पो थाहा हुन्छ त म केटीमा परिवर्तन भइसकेँ भनेर होइन त्यसपछि उहाँले के भन्नुहुन्थ्यो सायद अब त केटी जस्तो देखाएको छ त केटी नै हो भनिदिनु भयो भने ठिक छ म केटी भएर नै बस्छु होइन केटी भएको अब केटी अब कसरी बस्छ केटीको नेचर कस्तो हो होइन अब कोही मम्मीसँगै सिक्छु अब सायद अब होइन त्यो अब केटीमा हुने त्यो भावहरू भनौँ न छोरा अब बुझिनँ मैले फेरि भन्नु न केटी होइन त केटा नि हो मेरो छोरा हो भन्नु भन्छ अब हामीले अब सन्तोष पन्तको उहाँको छोराको कहानी सुन्नुभयो होला होइन जुन अब उहाँ पनि एकदम खतरा कलाकार हो म उहाँलाई एकदम रेस्पेक्ट गर्छु होइन त्यही हो अब उहाँ जस्तो हुन पायो भने
बुझ्नु न, अब भित्र के कस्तो हुन्छ, आफूमा सबै परिवर्तन गरेर होइन, सायद अब म छोरा भयो भने छोरामा परिवर्तन भएर छोरा जस्तै बोल्नेछु, छोरीमा परिवर्तन भयो भने छोरी जस्तो भएर, अब छोरी जस्तो नेचर, अब भनौँ न जुन छोरीमा जुन त्यो प्रतिभा के हुन्छ त्यहीमै अब चेन्ज गर्छु। अर्को तपाईँ कुनै चाहेको सेलिब्रिटी हुन चाह सक्नुहुन्छ भने चाहिँ को भन्नुहुन्छ? अब अहिले यस्तो हो, म अब जुन मेरो गुरु हुनुहुन्छ जितु नेपाल होइन, म अरू जस्तो भन्दा पनि उहाँ जस्तै हुन चाहन्छु, जुन हिसाबमा उहाँको त्यो चस्मा लगाए अनि कानहरूलाई त्यो छ होइन, एक त म उहाँ जस्तो हुन चाहन्छु। अनि अर्को चाहिँ जुन अब हरिवंश अङ्कलसँग मैले त्यत्रो काम गरेँ, मदन बहादुर हरिबहादुर पुरै एपिसोड उहाँको नाति बनेर काम गर्दा एकदम हुन्छ नि त्यो एकदम, हजुरबा भन्थे म, तर होइन त्यो युनिटभित्र जुन अब भनौँ न टेक भनेपछि चाहिँ हाम्रो भित्रपट्टि आफसे आफ त्यो क्यारेक्टर आउँथ्यो क्या, हजुरबा भन्ने क्यारेक्टर एकदम भनौँ न हजुरबालाई पेल्ने किनभने हजुरबाको नेचर त्यस्तै हुन्छ होइन, अनि फेरि अब जुन क्यारेक्टरभन्दा बाहिर अङ्कल भन्थे, माया माया गर्नुहुन्थ्यो होइन, सँगै बसेर बस्थ्यौँ कुराकानी गर्थ्यौँ एकदम त्यही अङ्कल भन्नु, हजुर कसैको तपाईँलाई भने मतलब ए मैले बुझेँ यस्तो होइन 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 होइन, यो त हिरोहरूको इक्जाम्पल दिनुभयो होइन, म अघि पनि भन्थेँ म हिरो बन्दिनँ किनभने अब हिरो बन्ने जस्तो ज्यान ममा छैन, अब जिरे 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 भन्ने सानैदेखि जिरे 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 भनेको कारणले पनि सायद होला आज पनि मेरो ज्यान अब जति खाए पनि लाग्दैन होइन, अहिले पनि हेर्दा अब सानो छु पातलो छु जिरे होइन, अब मलाई यति प्रश्न कति आउँछ होइन, मैले गर्नु पऱ्यो भने चाहिँ किनभने म हरि अङ्कलकै गर्छु, हरिवंश अङ्कलकै, किनभने उहाँ भनेको एकदम कमेडियन हो होइन, उहाँले अब उहाँले पहिला पनि अब हामीले देखिरहेका छौँ होइन, विभिन्न प्रकारको स्वर निकालेर मिडियालाई अब भनौँ न मिडियादेखि दर्शक मानबाबाले कति हँसाउनु हुन्छ होइन, ए यो फेरि गर्दा गर्दा पनि ठिक छ म फेरि गरिदिन्छु होइन, उहाँको चाहिँ यो डाइलग अब हामीसँगै काम गरेको हो त्यो टाइममा, अब त्यसो गरे कसो होला ए मेरो नाति भनेको यही हो, अब जे पाए त्यो चाहिँ नबोला, अहिले फेरि म गागा सला पुण्य गरेर हान्छु नि, त्यसो गरे कसो होला? होइन होइन यो यस्तो हो, यो चाहिँ मैले अब भनौँ न त्यो टाइमदेखिबाट अहिलेसम्म बिर्सिएको छैन, किन भन्दाखेरि यो क्यारिकेचर भनेको चाहिँ एकदम स्पेसल क्यारिकेचर हो होइन, त्यो टाइममा अब सायद कसैले पनि गर्नुहुन्थेन होला मैले गर्दाखेरि होइन, हरि अङ्कल पछि अब लगभग मैले यो सिकेको भनेको त्यही सुटिङकै युनिटमा काम गर्दा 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 सिकेको हो होइन, उहाँको स्वर त म पछि अब भनौँ न बाहिर मिडियामा आयो तर मैले त यो उहाँसँगै काम गर्दा गर्दा सिकेको, अनि घरमा त्यति प्र्याक्टिस म केही गर्दिनँ होइन, जुन मिडियामा जुन जाँदा जुन अब जस्तै शेरबहादुर देवाको भयो होइन, यो चाहिँ मैले अब भनौँ इम्मटुमा फिल्ममा काम गर्दाखेरि राज जुन बाल कलाकार हुने हामी दुईजना थियौँ त्यो टाइममा होइन, ऊबाट उसले मलाई सिकाएको हो यो, मैले घरमा आएर नि के कसो प्र्याक्टिस गर्ने त्यस्तो केही गरिनँ। अब तपाईँ हाम्रो पार्टीको मान्यता के छ? अब यो चाहिँ म भन्दा नि राम्रो उसले गर्छ है फेरि होइन, किनभने अब उसले होइन धेरै वर्ष अगाडि कुराकानी गरेको थियौँ हामीले होइन, ऊ अब सायद एकदमै अब मैले अस्ति पनि अब हाम्रो एउटा भनौँ न एउटै च्यानलमा गएर मैले अब उहाँ अङ्कलले सोध्नु भएको थियो होइन, तिमीले केही म्यासेज राजलाई दिन चाहन्छौ भने के दिन्छौ भनेर सोध्नु भएको थियो, म आज पनि यो च्यानल थ्रु त्यही म्यासेज दिन्छु, किनभने अब जुन प्रतिभा हामी अब त्यो टाइममा जुन बाल कलाकार भनेर यत्रो नेपाल भनौँ न यत्रो नेपालमा चिनिएको थियौँ होइन, यत्रो माया पाएको थियौँ, सायद अहिले अब त्यो तितेर जिरेलाई चिन्दैनन् होला है, अब हामीले चिनाउने बनाउनु पर्छ, अब राज जुन ठाउँमा छ होइन उसले अब पढाइ त छोड्नु हुँदैन, साथसाथै अब म पनि पढाइ जोइन गरिरहेको छु, पछि गएर चाहिँ हामी यही मिडियामै आउनुपर्छ किनभने हाम्रो फिल्ड नै यही हो होइन, राजको त बाबा पनि यही फिल्डको हुनुहुन्छ होइन, त्यो भएर पनि उसलाई प्लस पोइन्ट हुन्छ होला, तपाईँको त फ्यामिलीमा हुनुहुन्न के अरे? होइन मेरो कोही पनि हुनुहुन्न फ्यामिलीमा अहिलेसम्म, राजलाई सायद फिल्ममा नायकको रूपमा डेब्यू गराउने हल्ला चाहिँ सुनेका थियौँ हामीले होइन, त्यो भएर पनि राज लुकिरहनु भयो होला मिडियाबाट, हजुर ठिक छ, मलाई मलाई नै अस्ति यही कुरा मैले सुनेको होइन, मलाई ठिक छ किनभने अब यस्तो जुन अब तपाईँले भन्नुभएको अनुसार होइन, जुन अघि पनि मैले भने प्रधानमन्त्री भयो भने तपाईँ के गर्नुहुन्छ भन्छु, म यस यही कुरामा एउटा जोड्छु होइन, जस्तै अब भनौँ न हाम्रो नेपालमै चलिरहेको सपोर्ट बिना केही पनि हुँदैन भन्छौँ होइन, ठिक छ अब मलाई सपोर्ट गर्नुहुन्छ त मलाई अब भनौँ न नेपाली अब जुनले जिरे भनेर चिन्नुहुन्थ्यो उहाँहरूले सपोर्ट गर्नुहोला, सायद यो कुरा भने पहिल्यैदेखि चलिआएको कुरा हो, सपोर्ट बिना अब भनौँ जसरी राजनीतिमा
एक अर्काको जिउको घरमा हेर्ने हो भने बुहारी छोरी सबै हुनु भएको छ होइन, हजुर हजुर, त्यो भएर पनि हुनसक्छ सपोर्ट केही न केही ब्याक सपोर्ट हुन्छ, तर तपाईँको यो प्यासन जुन देखेर यही कलाकारितामा भिजेकोहरूले चाहिँ अपर्च्युनिटी स्योर क्रिएट गर्नुहुन्छ, किनकि एउटा गर्छु गर्छु भन्ने मान्छेले चाहिँ गर्छ अरे कि, कसैलाई जबरजस्ती गराएर चाहिँ त्यो मान्छेले गर्न सक्दैन भन्छ नि, होइन ठिक छ। अब यस्तो हो, अब राज र मेरो भनेको नेचुरल स्किल हो होइन, हामीले अब सायद त्यो टाइममा अब उसको चाहिँ मलाई थाहा भएन होइन, मैले चाहिँ अब कसैबाट सिकेको पनि होइन, ठिक छ। अब मलाई सपोर्ट पाए नि राम्रै हो, सपोर्ट नपाए पनि ठिक छ, आफै अब अहिले आफैले गर्न पनि सकिन्छ धेरै चिज होइन, म अब बिस्तारै गर्छु आफै गर्छु, सहयोग गर्नुभयो भने ठिक छ, सहयोग एकदम खुसी भएर उहाँहरूले सहयोग गर्नुभयो भने खुसी खुसीसँगै उहाँहरूलाई साथ दिनेछु होइन, त्यही हो। अब सपोर्ट दिनुभयो भने मलाई नि खुसी लाग्छ, तर अब भनेपछि तपाईँलाई अब त्यही क्यारेक्टर नभए पनि त्यस्तै खालको क्यारेक्टरमा चाहिँ हामीले देख्न सक्छौँ चाँडैभन्दा चाँडै, किनभने अब कमेडियन फिल्डतिर गएपछि म हिरो बन्छु त भन्न मिल्दैन, किनभने अब हाम्रो हरि अङ्कल भयो होइन, हरिवंश अङ्कल हुनुहुन्छ, जस्तै अब जस्तै अब दीपक राजगिरी अङ्कल हुनुहुन्छ, उहाँहरू भनेको अब सायद अहिले एक दुईवटा मुभीमा हिरो हुनुहुन्छ होइन, धेरै गर्ने पाँच छवटा होइन, अब उहाँहरू एउटा कमेडियन फिल्डबाट गएपछि सायद उहाँहरूलाई राय समाल जस्तो अलिकति राय समाल अङ्कल जस्तो भनौँ न, जुन दर्शकहरूले हेर्नुहुन्छ, जुन दर्शकहरूले त्यत्रो रेस्पेक्ट दिनुहुन्छ, एउटा हिरो भनेर छुट्टे होइन मान्यता छ, त्यो मान्यता कमेडियनलाई हुँदैन होइन, जुन कमेडियन हिरो भएर गएको छ भने अचेलभरि चाहिँ अलिकति हेर्ने दृष्टि फरक भएको छ, नभए खालि जोकर अथवा कमेडियन यिनीहरू हँसाउनलाई मात्रै हुन् भन्ने खालको थियो होइन, अहिले धेरै चेन्ज भएको छ, जुन हिसाबमा अहिले मिडियाहरू जुन अब भनौँ न क्यामराहरू पनि धेरै चेन्ज भएको छ होइन, अब त्यो चेन्जेसमा चाहिँ मैले काम गर्न पाएको छैन, एकदम दुःखी लागिरहेको छ, किनभने अब मेरो पालामा भनौँ होइन, मेरो पालामा होइन त्यो टाइममा म गर्थेँ, तर अहिले मैले त्यो टाइममा अब यस्तो हामी दुईजनाले भनौँ न अङ्कलसँग मैले धेरै काम गरेँ होइन, उहाँको अब हेर्थेँ क्या म उहाँलाई, अब के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ त्यो हेरिरहन्थेँ भनौँ न, होइन होइन मलाई उहाँको सायद प्र्याक्टिस गरेपछि आउँछ होला, तर अहिले छैन त्यो तपाईँभित्रको त्यो कला। अहिले यस्तो मैले नगरेको धेरै भइसक्यो होइन, मैले गर्ने भनेको कमेडियनको मात्र, सायद अब म पछि यस्तो पोलिटिसियनहरू पोलिटिसियनतिर मैले अस्ति पनि गरिसकेँ होइन, अब जस्तै बाबुराम भट्टराईको भनौँ होइन, अलिकति स्वर नमिल्ला तर मैले अब पहिला पहिला त गर्थेँ राम्रै गर्थेँ होइन, एप्रिसिएसन पनि राम्रै पाउँथेँ, किनभने तपाईँको अब जुन अब भनौँ न मेरो चाहिँ जुन क्यारेक्टर फेम त्यो अब भनौँ बाहिर थिएन भने तपाईँको जुन म स्कुलमा पढाएको थिएँ जुन अब कलेजमा पढाएको थिएँ होइन, त्यो टाइममा छुट्टै रेस्पेक्ट दिनुहुन्थ्यो, स्टेज प्रोग्राम केही भयो भने जिरे भाइलाई अगाडि बोलाएर गराउनुपर्छ है भन्ने केही हुन्थ्यो, अनि त्यसको लागि पनि आफू सधैँ मोटिभेट हुन्थेँ क्या, सिक्थेँ केही नयाँ कुरा सिक्थेँ, नयाँ क्यारिकेचर अझै सिक्दै सिक्दै जान्थेँ, सायद अब यो कुरा अब भनौँ न ब्याचलरमा त्यति स्टेज प्रोग्रामहरू त्यति हाम्रो हुँदैन होइन, भए पनि मैले अब रिसेन्टली यो एक दुईवटा चाहिँ भनौँ हरि अङ्कलको पनि बिर्सिसकेको हो, शेरदास देवाको पनि बिर्सिसकेको हो, जुन अस्ति रिसेन्टली एउटा स्टेज प्रोग्राम भएको कारणले फेरि रिकल गरेर याद गरेको, बाबुराम भट्टराईको चाहिँ यस्तो छ, जुन निस्तिभूमि हामी अघि बढेका छौँ, अलिकति स्वर्न मिल्ला होइन मैले पहिला त गर्थेँ, जुन निस्तिभूमि हामी अघि बढेका छौँ यस्तै हो, हाम्रो प्रचण्डले सपोर्ट नगरे नि केही छैन, हामी आफै अगाडि लाग्ने रहेछौँ भने निरन्तर रूपमा हाम्रो पार्टीले भन्नु त्यही हो, यो भयो होइन, अब जस्तै अब धेरै गरियो, अब गाई जात्रामा पनि गरेको छु मैले एक दुईवटा, त्यहाँको पनि एक दुईवटा डाइलग चाहिँ याद आउँथ्यो पनि सायद मलाई होइन, तर अहिले भनौँ रिसेन्टली त्यस्तो कुराहरू चाहिँ केही याद पनि आएको छैन, कसैले सिकाउँथ्यो यसो भन्नु भनेर कि आफै भित्रबाट आउँथ्यो त्यो चाहिँ नेचुरल, यो जुन स्क्रिप्ट त भइहाल्छ त्यही पनि त्यो हुन्छ नि, यस्तो हुन्थ्यो अब जुन भनौँ न स्क्रिप्टमा लेखिन्छ होइन, जुन अब त्यो हुन्थ्यो गिल सिन हुन्थ्यो, यस्तो हुन्थ्यो रुनुपर्ने सिन चाहिँ मैले जिरो खोर्सानीमा कहिले पनि गरिनँ होइन, फर्स्ट फिल्म हाम्रो झर्ना थापा हिरोइन हुनुहुन्छ होइन, उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो त्यो टाइममा, बाबु भन्नुहुन्थ्यो जुन डिमान्डिङ हुन्छ नि एउटा फिल्म लाइनमा, त्यो पनि उहाँले सिकाउनु भएको थियो, एक ग्लास दुध र अब तपाईँको क्याडबरी डेरी मिल्क हुन्छ नि बेलुका सधैँ डिमान्ड गर्ने क्या म चाहिँ, यो पनि उहाँले सिकाउनु भएको हो होइन, उहाँको घर पनि गएको हो, अनिखेरि उहाँको जे होस् भनौँ न यस्तो हो, उहाँको अब छोरी अहिले जुन हिरोइन भएर भइसक्नुभयो भन्ने सुनेको छु मैले, छैन छैन छैन, उहाँको हिरो उहाँको छोरीलाई नि मैले अब सानो उमेरमै हुँदा देखेको हो भन्दा हुन्छ होइन, किनभने उहाँको घर पनि म थुप्रैचोटि गएको थिएँ, उहाँको घर चाहिँ तपाईँको यही यहाँ भनौँ न
बानेश्वर तपाईँको इन्द्रेणी त्यहाँनिर थियो होइन, सायद मलाई अब झुटो बोलेको भए कसरी याद हुन्थ्यो होला। उहाँको घर पनि गएको छु अनि त्यही हो, उहाँसँग पनि धेरै यादगारहरू छ। दुध र क्याडबरी चाहिँ डिमान्ड गर्नुपर्छ फिल्ममा सुटिङ सेटमा। हजुर, यस्तो हुन्थ्यो बाबु, अब यत्रो बाल कलाकार भइसक्यो तिमी होइन, यसो अब भन्नुपर्छ अङ्कलहरूलाई, यसो भनौँ न एक गिलास दुध अनि डेरी मिल्क चाहिँ भन्नुपर्छ है भन्नुहुन्थ्यो उहाँले होइन। अब उहाँले पनि सायद अब जिरे यत्रो भइसक्यो होला भनेर अब याद छ या छैन त्यो छुट्टै कुरा छ आफ्नो ठाउँमा। अनि त्यो फिल्ममा चाहिँ अब म रुनी सिन थियो क्या, अनि कसरी रुनी अब मसँग त्यस्तो प्रतिभा केही थिएन, किनभने अब चिच्चाउने बानी कराउने बानी त्यो तिखो स्वर होइन, कसरी रुनी त म आफू बिच कन्फ्युजनमा थिएँ क्या। अनि त्यहाँबाट गिल्सिन ल्याइदिनु भयो, गिल्सिन होइन जुन आँखामा लाएँ, आँखा एकदम पोल्यो, खोल्न सकेन पाँच मिनट थियो, फर्स्ट टाइम लाएको थिएँ म आफसे आफू रोएँ क्या। अब आँखा फुटाइदिने पो हो कि अङ्कलहरूले होइन, के हालिदिया हो यो होइन, अब लिक्विडको फर्ममा छ यसरी हालिदिनुहुन्थ्यो होइन। अनि फेरि अब रोएँ, आफै रोएँ, नाइ अङ्कल के हालिदिया यो भनेर, म जुन त्यो स्क्रिप्टभित्र चाहिँ रुनी थिएन क्या, आफै हुन्छ नि बच्चा एकदम पोलेर रोएँ क्या तड्पेर। अनि बाबु होइन यो यस्तो हो, अब जुन यो रुनको लागि हामीले प्रयोग गर्ने एउटा गिल्सविन हो भनेर सम्झाउनु भयो राम्रोसँग। त्यसपछि आफै क्यारेक्टर आयो भाइ, भित्रैबाटै आयो होइन, त्यो पनि हो अब जुन भनौँ न गिल्सिन लाएपछि रुँदो रहेछ भने त्यहाँबाट थाहा भयो होइन। जिरो खर्सानीमा अब त्यो गन हान्दाखेरि त्यो ब्लडहरू आउने त्यो पनि थिएन, मुखबाट ब्लड निकाल्नेहरू आफ्नो मान्छे आफ्नै हुन्छ भयो होइन। अनि तपाईँको अब रिसेन्टली हामीले इतिहास भन्ने जुन रेखा थापा दिदीसँग मैले गरेको थिएँ त्यो टाइममा पनि अब रगत मुखबाट निकाल्ने हुन्थ्यो क्या, अब त्यो चाहिँ केबाट बनेको थाहा हुँदैन, अब यत्रो बच्चा थियो होइन गुलियो गुलियो, तर म चाहिँ आफै यसो गर्दै बस्थेँ क्या, त्यो कुराहरू नि कति याद आउँछ होइन। टोमेटो केचपहरू के युज गरेर हजुर त्यो चाहिँ म चाहिँ अनि एकदम मिठो पनि लाग्थ्यो क्या, गुलियो गुलियो हुन्थ्यो नि, अब यति यति गरेर चाहिँ आधी जति चाहिँ म आफै चाडिदिन्थेँ क्या त्यो टाइममा। कुनै एउटा मोमेन्ट याद छ जुन चाहिँ तपाईँलाई अहिले चाहिँ यस्तो भएको थियो मैले कहिले पनि बिर्सन सकेको छैन? यस्तो हो, मलाई अब दुइटा फिल्मको चाहिँ कहिले पनि बिर्सिन्न म होइन, जुन सुरुको अब एउटा पहिलो पहिलो माया हो, पहिलो पहिलो माया अनि दाईको ससुराली भयो, दाईको ससुराली चाहिँ एकदम कमेडियन बेस्ड फिल्म हो होइन। त्यसमा चाहिँ अब जुन क्यारेक्टर आफ्नो ओरिजिनल क्यारेक्टर छ, जुन जिरो खर्सानीमा क्यारेक्टर छ होइन, त्यो चाहिँ मैले त्यहाँ निभाउन पाएँ, त्यो एकदम खुसी लागिरहेको छ होइन एउटा कुरा। अनि अर्को अब कुरा गर्दाखेरि आफ्नो मान्छे आफ्नै हुन्छ, किनभने त्यहाँ अब मर्ने सिन छ, मलाई अब हालिदिनुहुन्छ तर्कार होइन, त्यो फिल्म तपाईँको घर जग्गाहरू लुट्ने प्रयासमा अब निखिल उप्रेती जुन अङ्कल हुनुहुन्छ उहाँलाई चाहिँ अब पिटेर फ्यालिदिने सिन थियो होइन। त्यो टाइममा चाहिँ अब म एउटा एक्लो भनौँ न एक्लो सानो बच्चा होइन यसरी बसिरहेको हुन्छ पछाडिबाट युक्त भनेर चिच्याउँछु क्या, अनि जब म चिच्चाएपछि सबै चिच्चाएर होइन सबै जानुहुन्छ एकदम कुद्दै कुद्दै अब भिलेनहरूसँग फाइट गर्न जानुहुन्छ, त्यसमा पनि मैले फिडब्याक पाएको छु क्या। अब जुन चाहिँ अब सायद त्यो टाइममा अब भन्छ नि एउटा आफ्नो फिल्म चलेपछि मुभी अब अहिले जुन हिसाबमा एउटा फिल्म चलेपछि सबैजना अब भनौँ न एक्टरहरू हेर्न जानुहुन्छ नि, त्यो टाइममा सायद हाम्रो त्यस्तो थिएन, हामी जान्थेनौँ होइन। अनि फेरि त्यो बेला चाहिँ मैले यो भनौँ न सुनेको कुरा पनि हो होइन, जुन बाबुले अब एउटा भनौँ न युक्त भनेर चिच्याएपछि त्यो टाइममा चाहिँ अब निखिल उप्रेती कुद्नुभयो भने सिटी बस्थ्यो हलमा त्यो टाइममा होइन, अब हान्नुभयो भने जिम्नास्टिक हान्नु भने सिटी बस्थ्यो भने त्यो टाइममा चाहिँ त्यो फिल्ममा चाहिँ एउटा अब भनौँ न म यत्रो युक्त भनेर कराएपछि सबजना अब फिल्म हलमा हो गरेर चिच्याउनु भएको थियो भनेपछि त्यो कुरा नि म कहिले बिर्सिन्न। आफैले गरेको रोल चाहिँ हेर्न मन लाग्थ्यो होला, कसरी हेर्नुहुन्थ्यो अथवा कसरी त्यो यस्तो हुन्थ्यो आफ्नो रोल आफैले हेरेर कहिले काहीँ चाहिँ मलाई नराम्रो पनि लाग्थ्यो होइन, सायद मैले यो भन्दा हेर्न पाउनुहुन्थ्यो अहिलेको जस्तो युट्युबमा त तत्काल आउँदैन होइन। हजुर, फिल्म हलमै जानु पर्थ्यो, त्यो पनि वातावरण बन्थ्यो कि बन्दैनथ्यो, टिभी हेर्नको लागि टाइमै घडी हेरेर कुर्नु होइन, यस्तो हुन्थ्यो। मैले अब कतिचोटि होइन अहिले भन्दा अलिकति ऊ पनि लाग्छ, मैले कतिचोटि चाहिँ आफ्नो फिल्म होइन त्यो टाइममा अब डिभिडी भनौँ न सिडीको फर्ममा हुन्थ्यो होइन, अब म काभ्रेमा बस्थेँ साङ्गामा, अनि त्यो टाइममा काभ्रेको बनेपामा मैले कतिचोटि चाहिँ भनौँ न 13 मुभी खेलामा होइन तपाईँको 10 जति चाहिँ मैले त्यहीँबाट किनेको छु क्या, आफ्नै मुभी होइन, किनभने आफूलाई केही न केही एउटा मेमोरी त चाहियो। सायद त्यो मुभीहरू अहिले छैन मसँग सबै सिडीहरू, किनभने पछि गएर अब जति साथीहरू भेट भयो होइन कसैले अब तिम्रो हेर्न मन लाग्यो मुभीहरू हेर्न मन लाग्यो भन्दा मैले दिएँ एक दुईवटा दिएँ होइन, दिँदा सायद अहिले मसँग एउटा सिडी पनि छैन। ठिक छ, अहिले युट्युबको जमाना पनि छ होइन, सबै मुभीहरू त्यहीँ छ, खुसी लाग्छ कहिलेकाहीँ आफ्नो मुभीहरू हेर्दा। हेर्नु मलाई नि आफै सिडी किनेर हेर्नुहुन्थ्यो त्यो टाइममा, आफै सिडी किनेर हेर्थेँ। अनि सिरियल त्यो जिरे खुर्सानी चाहिँ
जिरो खोर्सानी त यस्तो आफ्नो फ्यामिलीसँग बसेर हेरिन्थ्यो त्यो टाइममा. अब जस्तै अब मदन बहादुर हरिबहादुर आयो होइन, कति एउटा एपिसोड आफूले हेरे पनि छैन, किनभने अब त्यो टाइममा सुटिङ गर्दै एपिसोड रिलिज, सुटिङ गर्दै एपिसोड रिलिज हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो होइन. अब एक टाइम यस्तो पनि हुन्थ्यो कि म तिनवटामा सँगै चिरञ्जीवी बस्ने तङ्गल हुनुहुन्थ्यो होइन, उहाँको मुभी मैले दुइटा कि तिनवटा जति गरेको थिएँ, दाइको ससुराली भयो, इतिहास त्यस्तै होला होइन. त्यो टाइममा अब यस्तो हुन्थ्यो कि यस्तो बिजी हुन्थ्यो कि होइन, अब अहिले सोच्दा सोची सोचिकन नि कस्तो भनौँ नरमाइलो लाग्थ्यो क्या. जिरो खोर्सानीको सुटिङ, मदन बहादुर हरिबहादुरको सुटिङ, दाइको ससुरालीको सुटिङ, तिनवटामा यस्तो बिजी हुन्थ्यो कि मलाई अब यो कुरा नि म कहिले बिर्सिन्न होइन. अब यत्रो महान कलाकार हरिवंश अङ्कलले होइन, उहाँको घर होइन, जो पहिला उहाँको मिसेस हुन्थ्यो उहाँसँग नि मैले अब एकदम उहाँले बनाएको खाना खाएको छु होइन, उहाँको घरमा लगभग एक हप्ता जति सुतेको पनि छु मदन बहादुर हरिबहादुरको. यो चाहिँ यस्तो भएको हो कि जुन जिरे अब भनौँ न एकदम बिजी थियो, एकदम भनौँ तपाईँ म मदन बहादुरको हरिबहादुरको सुटिङ सिद्धाएर गएँ भने म फर्किने थिइनँ क्या, किनभने फर्किने अब भनौँ न त्यत्रो ऊ टाइम पनि दिनुहुन्थेन, किनभने जिरो खोर्सानीको सुटिङ थियो, फिल्मको सुटिङ थियो, पढाइ त मेरो अब धेरै ह्याम्पर पनि हुन्थ्यो होइन. साथैसाथ अब भनौँ न अब हेर्ने बित्तिकै याद हुने कुरा भएपछि अब त्यस्तो थियो क्या आफ्नो मनमा, अनि त्यति गाह्रो पनि हुन्थेन पढाइमा, किनभने तपाईँको बिदामा हुन्थ्यो धेरै जस्तो सुटिङहरू, कहिलेकाहीँ छुट्यो भने पनि घरमा आएर म छुट्टै अब भनौँ न पढ्थेँ, अनि साथै अब म्यामहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो. ठिकै त्यस्तो पनि थिएन किन भन्दा ठिकै थिएँ, पढाइमा त्यस्तो राम्रो पनि थिएन, पढेको कुरा राम्रो याद हुन्थ्यो भनौँ न. ए अहिले चाहिँ म यस्तो प्लस टूमा म्यानेजमेन्ट भयो होइन, अनि अहिले बिबिए भनौँ म्यानेजमेन्ट नै. अब के छ सोच तपाईँको, अब ब्याचलर सिद्धम पहिला सुरु होइन, अब जुन हिसाबमा अब अफर आयो भने म गर्छु, किन भन्दाखेरि आफ्नो प्रतिभा हो होइन, जसरी अब भनौँ न केही कुरामा अफर आउँछ भने गर्नुपर्छ, किनभने आफ्नो स्किल छ भने छोड्दिनँ म गर्छु. तपाईँले गुरु मान्नुहुन्छ हाम्रो जितु दाईलाई होइन, जितु दाईकै कमेडी सो पनि छ होइन, त्यसमा तपाईँलाई कुनै क्यारेक्टर बनाएर बोलायो के गर्नुहुन्छ होइन. उहाँले अङ्कलले भन्नु पनि भएको थियो होइन, यस्तो छ अब उहाँसँग मेरो धेरै कुरा भएको छ, उहाँले धेरै अगाडिदेखि भन्नुभएको थियो जुन हिसाबमा अब जिरे भनेर त चिनिँदैनस् बाबु होइन. अहिले चाहिँ अब हामीले यस्तो गर्नुपर्छ, तिम्रो सानो बेलाको रोल शुद्ध र ठुलोको इन्ट्रोडक्सन एकैचोटि गर्नुपर्छ भने कति तिन चारचोटि उहाँले भन्नु पनि भएको छ होइन. सायद अब ठिक छ, मलाई पनि अवसर आउला त्यस्तो होइन, आयो भने अब आफ्नो गुरुले बोलाउनु भएको छ जानुपर्छ, किनभने उहाँले जुन हिसाबमा अब जिरो खोर्सानीबाट त जिरे एउटा नियमित रूपमा चिनिएको छ होइन, उहाँले बोलाउनु भने जानु पर्थ्यो, किनभने त्यो एउटा मेरो कर्तव्य हो होइन, जुन हिसाबमा अब भनौँ रोल निभाउन सक्नुहुन्छ. अँ सक्छु सक्छु, हजुर गर्नु पनि पर्छ, सक्छु पनि. अब हामीले अन्तर्वार्ता पनि लामो नै भइसक्यो दर्शकहरूलाई, तर लाग्छ तपाईँको कुरा सुन्दाखेरि एकदम अझ धेरै धेरै कुरा जानु भन्ने चाहिँ जिज्ञासा होला. अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई, जसले चाहिँ जिरे भनेर माया गरेर त सानोको अनुहार अझै पनि याद आउँछ होइन. यस्तो मलाई पनि अब होइन अहिले जिरे भनेर चिन्नु त हुँदैन होला सायद, अब कतैतिर अब अहिले मेरो जुन भनौँ न युट्युबतिर हेर्दाखेरि अब अहिले त थाहा भयो उहाँलाई होइन, कतिले त अनुहार पनि चिन्दैन भन्नुहुन्छ होला. ठिक छ, त्यसमा अब मेरै गल्ती हो होइन, हो म यही भन्नु यही भन्न लागेको थिएँ तपाईँलाई, म यही भन्न लागेको थिएँ होइन. अब कतैतिर अब जिरे भनेर देख्नुभयो भने भेट्नुभयो भने होइन, उहाँहरूले चाहिँ बाबु जिरे नै रहेछ है भन्नुहुन्छ, किन भन्दाखेरि म अब जति अहिले भनौँ न युट्युबतिर अब जति इन्टरभ्यू दिन गएको छु होइन, उहाँहरूले नै भन्नुभएको छ क्या बाबु हाँस्दा होस् या यसो याद बाबु हाँस्दा होस् या यसो बोल्दा होस् बाबुको अनुहार चाहिँ त्यसो आउँछ है आउँछ है भन्नुहुन्छ, त्यो एकदम खुसी लाग्छ क्या. अब ठिक छ, अब कसै कसैले त भन्नुभएको छ जिरे भनेर, ठिक छ अब जति हेरिरहनु भएको छ होइन, अब जिरे भनेर माया दिनुभएको छ, जिरोबाटै हो होइन, जुन जिरे भनेर थियो अब त्यो त अहिले हुँदैन पनि, अब नयाँ क्यारेक्टरको साथ आउँछु होला भनिरहेको छु मैले होइन, सायद अवसर पाएँ भने आउँछु पनि. जति माया दिनुभएको छ अहिले पनि, अब म विभिन्न कमेन्टहरू हेर्छु होइन, विभिन्न युट्युबको कमेन्टहरू हेर्छु, एकदम खुसी लागेको छ जिरे भाइ आयो फेरि ब्याग, बाबु ब्याग हुनुपर्छ है भन्नुभएको छ कतिले होइन, हुन्छु जिरे भाइ ब्याग हुन्छ, राम्रो अपर्च्युनिटी पायो भने जिरे भाइ अवश्य ब्याग हुन्छ. साथै अब दर्शकहरूको जति मन पहिला जितेको थियो अब त्योभन्दा नि बेसी जित्छु होइन, किनभने अब पपुलेसन ग्रोथ पनि भएको छ अहिले होइन, अब जुन टेक्नोलोजी पनि हजुर टेक्नोलोजी. अब यस्तो थियो जिरे भन्ने चाहिँ जुन त्यो कमेडियन जिरे भनेर चाहिँ त्यो अब अहिलेको यङ्गरहरू भन्दा पनि जुन अब बुढापाकाहरू हुनुहुन्छ होइन उहाँहरूले मन पराउनुहुन्छ, हजुर हजुर मेनली चाहिँ हाम्रो बुढापाकाहरू एजले मन पराइदिनु हुन्थ्यो, किन भन्दाखेरि अब यस्तो फिल्ममा जति क्यारेक्टर गरे होइन
उहाँहरूले चाहिँ अब फिल्ममा जति गरे अब लट्ठी टेक्ने बुढाहरू हुनुहुन्छ जो हुनुहुन्छ होइन एकदम उहाँहरू चाहिँ फिल्म हेर्न त्यति जानु हुँदैन क्या। अनि घरमा बसेर नेपाली टेलिभिजन जतिले हेर्नुहुन्छ प्रायः जस्तो त त्यो टाइममा हल जानुभन्दा नि नेपाली टेलिभिजन धेरै हेर्नुहुन्थ्यो होइन। तितो सत्य जिरो खर्चानी मेरी बासे चल्ने थिएन चल्दैन। अनि प्रायः जस्तो चाहिँ अब भनौँ नेपाली टेलिभिजन हेर्नुहुन्थ्यो जिरो खोर्सानीको जिरे भनेर चिन्नुहुन्थ्यो। हजुर थिएन थिएन त्यही हो अब जिरे भनेर चिन्नुहुन्छ होइन। माया दिइरहनु भएको छ अझ माया दिनुहोस् अवश्य म आउनेछु ब्याक हुनेछु त्यति भन्छु। थ्याङ्क यू सो मच। जुन तपाईँको इच्छा चाहना छ त्यो चाँडोभन्दा चाँडो पुरा होस् हामीले फेरि तपाईँलाई एउटा सेटमा कुनै पनि च्यानलको पर्दामा देख्न पाऊँ। धेरै धेरै शुभकामना। हजुर धन्यवाद मलाई बोलाइदिनु भयो। मेरो अब केही अब भनौँ न एकछिन रमाइलो कुरा गर्न पाएँ होइन तपाईँसँग एकदम खुसी लागेको छ। अब ठिक छ यहाँ पनि दर्शकले चिन्नुहुन्छ होइन अब धेरैभन्दा धेरै दर्शकले चिन्नुहोस् चिन्नुहोस् होइन। अब मलाई अब भनौँ न बिचमा म हराउँदा मलाई कस्तो प्रब्लम भयो त्यो मलाई मात्र थाहा छ होइन। अब त्यो मैले अहिले भन्न पनि सक्दिनँ होला हराउँदा अब जुन त्यो फेम जुन क्यारेक्टर कस्तो थियो होइन अहिले नचिन्दा एकदम नरमाइलो लाग्छ। अब ठिक छ अवसर पाएँ भने एकदम अपर्च्युनिटी पाएँ भने नयाँ क्यारेक्टरमा म ब्याक हुनेछु यसरी नै माया दिइरहनु होला। धन्यवाद थ्याङ्क यू हजुर।